मूल रूपमा अहिलेको यो सामाजिक सञ्जालले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले कल्पनाै नगरेको चाहिँ त्यो यसले चाहिँ सफलता पनि हासिल गरेको छ, त्यसको साथसाथै यसले चुनौती पनि खडा गरेको छ। यो चुनौतीलाई पनि हामीले ध्यान दिँदै यसलाई चाहिँ अझ हामीले मानव जातिका लागि मात्रै होइन यो धरतीका सबै प्राणीका लागि उपयोगी हुने गरी कसरी प्रयोग गर्न सक्छौँ, यो महान्तम उपलब्धि हो, धरतीको महान्तम उपलब्धि हो। यस्तो छ कि अब यो हामीले शब्दमा वर्णन गर्नै सक्दैनौँ। तपाईँहरूलाई धेरै राम्रोसित थाहा छ, तपाईँहरूलाई धेरै गहिरोसित यसको अनुभूति छ, यसका असर प्रभावबारे, यसको सकारात्मक नकारात्मक प्रभावबारे मैले त सङ्केत मात्रै गर्न खोजेको, एउटा सल्लाह मात्रै दिन खोजेको। त्यसकारण यसका चुनौतीहरूलाई हामीले स्वीकार गर्ने, यसका नकारात्मक पाटाहरूलाई सकेसम्म चाहिँ कम गर्ने र हामीले सकारात्मक कुरालाई अगाडि बढाउनेतिर लैजानुपर्छ जस्तो लाग्छ। मलाई आज नेपाली पत्रकारिताप्रति असाध्यै ठुलो गर्व छ, मेरो छाती गर्वले फुलेको छ, श्रद्धाले शिर झुकेको छ। किनभने पुष पाँच गतेदेखि फागुन एघार गते दिनसम्मको चाहिँ यो करिब 66 दिनमा एउटा महान वर्षमा नेपाली पत्रकारिता जगत सञ्चार जगत अग्रमोर्चामा खडा भयो। सारा साराका बाणीहरूलाई संकेन्द्रण गरेर यसले चाहिँ अगाडि ल्यायो र महान नेपाली जनताको एकताले हाम्रो लोकतन्त्र, हाम्रो लोकतान्त्रिक मूल्य मान्यता र शान्तिपूर्ण रूपमा अगाडि बढ्ने तपाईँको मनमस्तिष्क मनमिटर अहिले घुमिरहेको होला। पुष पाँच गतेदेखि देशैभरिका जति घटनाक्रम भए त्यसलाई एउटा महान बहसको रूपमा हामीले लिए पनि हुन्छ, पहिला भन्थ्यौँ हामी समुद्र मन्थनको रूपमा हामीले लिए पनि हुन्छ, त्यसबाट एउटा महान संश्लेषण पैदा भएको छ। हाम्रो संविधान तपाईँ हामीलाई धेरै राम्रोसित थाहा छ, हाम्रो संविधानले लोकतन्त्रका सबै आयामहरूलाई समेटेको छ र मात्रै होइन नयाँ मूल्य मान्यतालाई पनि आत्मसात गर्न खोजेको छ। हाम्रो संविधान साँच्चिकै दुनियाँको मौलिक छ र यो यसले मौलिक अभ्यास गर्न खोजेको छ हाम्रो संविधानले। यो परम्परागत संसदीय व्यवस्था पनि होइन र यो चाहिँ हाम्रै मौलिकतामा मौलिक जगमा खडा भएको छ, नेपाली पन छ यसमा, नेपाली मौलिकता छ र त्यो संविधानमा फेरि पनि हामीले विकास गर्नु छ, परिमार्जन गर्नु छ, संशोधन गर्नु छ। त्यो संशोधन परिमार्जन र विकास गर्नका लागि यसको चाहिँ सफल कार्यान्वयन गर्नु छ। त्यसरी विचार गर्दाखेरि मलाई के लाग्छ भने लोकतन्त्रको विकास विस्तार र सुदृढीकरण, म अहिले यतिखेर सङ्घीय संसदको नेतृत्व गरिरहेको छु, प्रतिनिधि सभाको सभामुख छु, मैले एउटा यहाँ पत्रकार मित्रहरूलाई धेरै राम्रोसित थाहा छ, मैले एउटा सूत्र वाक्य बनाएको छु, संसदलाई म जीवन्त र जनमुखी बनाउनका लागि मेरो बुद्धि विवेक योग्यता क्षमता सम्पूर्ण रूपले लागू गर्नेछु भनेर मैले त्यसलाई सूत्र वाक्य बनाएको छु। पहिला मैले सुरुमा मैले जब शपथ ग्रहण गरेर चाहिँ कार्यभार सम्हाल्दै अगाडि बढ्दैखेरि मैले चाहिँ यो सङ्घीय संसदलाई जीवन्त बनाउने कुरा गरेँ, तर मलाई के लाग्यो त भन्दाखेरि जीवन्त मात्रै होइन जनमुखी बनाउनुपर्छ। मैले व्यवस्थित ढङ्गले चाहिँ संसद सञ्चालन गर्नका लागि भूमिका खेलेँ, त्यहाँ छलफलको राम्रो वातावरण बनाएँ, त्यति मात्रैले त पुग्दैन, राम्रो छलफल गरेर मात्रै त पुग्दैन, त्यो चाहिँ जीवन्त भएर त पुग्दैन, त्यहाँ जनमुखी पनि हुनु पर्यो। यसरी हेर्दाखेरि संसदको काम भनेको जनमुखी कानुन निर्माण गर्ने कुरा हो र ती कानुन पनि गुणात्मक खालका चाहिँ निर्माण गर्ने कुरा हो। त्यसका साथसाथै त्यो आफूले बनाएका कानुनहरू कति कार्यान्वयन भए कति कार्यान्वयन भएनन् र त्यो कानुन अनुसार चाहिँ विभिन्न खालका चाहिँ योजना परियोजनाहरू के भइरहेका छन् यी सबको अनुगमन निगरानी गर्ने कुरा पनि छ। म त्यतातिर धेरै जान खोजेको होइन, मैले सङ्केत मात्रै गर्न खोजेको कुरा के हो भनेदेखि यो अहिले जुन हाम्रो संसद छ त्यसले चाहिँ लोकतन्त्रको चाहिँ विकास विस्तार र सुदृढीकरणका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नु पर्छ भन्ने मलाई लाग्छ। अनि त्यस्तै गरी
अहिले वास्तवमा भन्ने भने म धेरै व्याख्या त गर्न चाहन्न। सुशासनको क्षेत्रमा नि सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्यो त भन्दाखेरि विधि विधान, नीति निर्माण, कानुन। कानुनको बारेमा म कानुनको विद्यार्थी त होइन, अहिले मलाई जब कानुनको अलिकति सूक्ष्म अध्ययन गर्नुपर्ने जिम्मेवारी आइलायो, मलाई के लाग्यो त भन्दाखेरि कानुन निर्माणदेखि लिएर कानुनमा हुने चाहिँ ती छिद्रहरू र कानुनको चाहिँ शुद्धता, पवित्रता, कानुनको गुणस्तरले चाहिँ सुशासन कायम गर्नका लागि सबभन्दा बढी भूमिका खेल्छ। तपाईँ हामीलाई थाहा छ, खेल्ने रहेछ, तपाईँ हामीलाई थाहा छ, त्यहाँ चाहिँ त्यो छिद्रभित्र पसेर त्यो धेरै ठुला कुरा हुँदा छन्। हामी सबैलाई थाहा छ, एउटा कमा हुँदा र नहुँदा र वाको उसमा कति ठुला कुराहरू भइराखेका हुँदा छन्, त्यसरी चाहिँ कति ठुला ठुला अत्याचारहरू भइरहेका छन्। त्यसकारण मलाई के विश्वास छ त भन्दाखेरि तपाईँ पत्रकार मित्रहरूले मेरो त्यो सूत्रवाक्यमा, सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने सूत्रवाक्यमा साथ दिनुभएको छ। मलाई खुसी के छ भने मलाई मिडियामा अलिकति चाहिँ अलिकति बढी चाहिँ आउनका लागि, मिडियामा चाहिँ अलिकति छलफलको वातावरण बनाउनका लागि सबै पत्रकार मित्रहरूले भनिराख्नु भएको छ, त्यो कुरालाई मैले धेरै सम्मान गरेको छु, त्यो कुरालाई चाहिँ म स्वागत पनि गर्छु। तर मलाई के लाग्छ त भन्दाखेरि मैले त्यो समय दिन नसके पनि, वातावरण नबनाए पनि, त्यो मेरो भूमिकालाई तपाईँहरूले जुन बुझ्नुभएको छ र सहयोग गर्नुभएको छ, म त्यसप्रति गौरव गर्छु। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।